ओ नमस्कार है हजुर सर। ए नमस्ते सर। पसलमै हुनुहुन्छ रहेछ तपाईँ? अँ पसलमै छु म अहिले। चाहिँ एउटा मोबाइल उहाँले चाहिँ हामीलाई यो आइफोन दिँदै हुनुहुन्छ, 11 हो यो। अब यो दिएर चाहिँ उहाँले चाहिँ के गर्ने भने यो चाहिँ C55 रियलमीमा लिएर जाँदै हुनुहुन्छ भाइले है। अनि अब भाइले यो लिइसकेपछि त उहाँको त हामीले डिटेल्स दिनु पऱ्यो होइन। अब यो चाहिँ उहाँले रियलमी हो भने चाहिँ यहाँ रियलमी लेखिदिन्छ होइन, हामी होइन यो REALME रियलमी होइन त C55 होइन भाइ, C51 यसरी। अनि आजको डेट 2081 कति, 3 महिना 29 गते है। अब आइएमई नम्बर हामी सरर भर्छौँ होइन, अथराइज सिग्नेचर म यहाँनिर सिग्नेचर गर्छौँ होइन यसरी कस्टमरको। अब यहाँ चाहिँ आइएमई नम्बर यसरी उहाँको लेख्दैछौँ, भाइलाई थाहा छ यो आइएमई नम्बर है। अनि उहाँको नम्बरहरू हामी राख्छौँ, लिएको डेटहरू सबै हुन्छ। त्यसपछि उहाँको चाहिँ फोटोकपी हामीले यहाँ राख्छौँ, नागरिकताको फोटोकपी क्या। यसो गरेपछि के भयो भने यो एक्सचेन्ज भएर आएको उहाँले चेक लिएर जानुभयो, यो प्रुफ हुन्छ। हामी यसै गरी सबैजना साथीहरूलाई चाहिँ यसै गर्न तयार भएर उहाँले चाहिँ आफ्नो आइडी पनि लिएर आउनु चाहिँ नभुल्नु होला यो पसलमा भनेर भन्छु म है। उहाँले जल्दी पनि एक्सचेन्ज गर्न सक्छन् जस्तो है। अब यो नसोच्नु फेरि, यो जम्मा 12-13 हजारको फोन होइन, अनि आइफोन भनेको त 80-85 हजारको फोन हो नि। अब तपाईँले चाहिँ के हो भने फेरि ए आइफोनसँग त यस्तो एन्ड्रोइड फोन साट्नु पाउँदो रहेछ भनेर, अनि हामीलाई चाहिँ बडा आइफोन लाने अनि यो एन्ड्रोइड यस्तो होइन। उहाँले यो चाहिँ अब हामीले एउटा रेट तोक्छौँ, अनि यो आइफोनको रेट कति छ अहिले बजारमा चलेको होइन, सेकेन्ड ह्यान्डको प्राइसमा हामी लिन्छौँ भनिसकेपछि यहाँले एन्ड्रोइडबाट आइफोन लानु पऱ्यो भने चाहिँ त्यो कति थप्नुपर्छ, थपेर यहाँको भ्यालुएसन राखेर अनि यो आइफोन दिन्छौँ क्या। धेरै साथीहरूलाई फेरि पुरानो फोन ल्याउने बित्तिकै बोरा बोरा ल्याउँछ झोलामा क्या, त्यो पुरानो 2007 सालतिरको फोन क्या, 7 सालमा फोन निस्किएको थिएन जस्तो 17-15-16 वर्ष अगाडिको। अनि त्यस्तो फोन ल्याएर त हामीसँग 5 वर्ष छैन भाइ माथि, त्यो पनि हामीलाई काम भएन। एक्सलेन्ट मोबाइल हामी तपाईँकोबाट लिएर त्यही मोबाइल तपाईँहरूले फेरि बेच्ने हो क्या, अरूभन्दा सस्तो पाइन्छ नि। तर सस्तो सुलभ झुक्कै चोरीको चोरीको यस्तो उस्तो हामी त्यो ग्रे के भन्छ होइन, त्यो इन्डिया नचल्ने यस्तो कुरै पनि बेच्दैनौँ हामी। लिगल एकदमै एकदम धन्यवाद यहाँले आज गजबले गरिदिनु भयो मलाई। यो ठ्याक्कै ताम्राकार कम्प्लेक्स अपोजिट छ, हजुरको क्यामेरा घुमाउनु होला। ताम्राकार कम्प्लेक्स ठिक्क अपोजिटमा नेपालको राष्ट्रिय झन्डा लगाइएको छ, अलिक ठुलो फ्ल्याग छ। त्यसपछि धेरै साथीहरू झुकिनुहुन्छ भनेर मैले टिकटकमा मेरो आफ्नो अझै श्रेष्ठ फोटो राखेको छ, हेर्नुहोस् है यो वरिपरि फोटो छ। अनि भर्याङमा चाहिँ रातो कार्पेट निलो बत्ती छ, भर्याङ उक्लिने ठाउँमा रातो कार्पेट निलो बत्ती सर्लक भित्र छेर्नुहोस्, यहाँहरूले भने जस्तो चाहिँ हामीबाट सुविधा पाउनुहुन्छ। एकदम सँगै ल म्याम, नमस्कार है। नमस्कार, उहाँ पनि अस्वस्थताको बिच पनि पसलमा आएर व्यापार हेरिराख्नु भएको छ। अब यो यात्रा यहाँसम्म आएको छ, अब यहाँबाट यस्तो जोड जुलुमले अगाडि बढ्ने नै छौँ हामी है। तर धेरै पैसा कमाएर होइन, राष्ट्रको सेवा गरेर। श्रीमानको सफलता भनेकै है श्रीमतीको हात साथ साथ, हामी एकदम हो त्यसरी नै आयो। ल हस्, थ्याङ्क यू सो मच, धन्यवाद धन्यवाद। यतापट्टि यतापट्टि मर्मत हुन्छ है, ल हेर्नुहोस् अजय सरको मर्मत गर्ने ठाउँ, हाम्रो आदरणीय गुरु हुनुहुन्छ। त्यो सँगसँगै यहाँ तपाईँले खोजेको तपाईँले चाहेका सबै सामानहरू, सबै मोबाइल सम्बन्धी सबै समस्याहरू अलविन्द मोबाइल सेन्टर न्यु रोडमा समाधान हुन्छ। यहाँहरू मजाले आउन सक्नुहुन्छ, ज जसले अजय सरलाई चिन्नुभएको छ, चिन्नुभएको छैन, तपाईँ मजाले आएर म फल्ना मान्छे यस्तो भनेर कुरा राखिसक्दाखेरि अरूभन्दा सस्तो मस्तो र सुलभ ठाउँमा सुलभ मूल्यमा तपाईँले पाउनुहुनेछ, लेख्न सक्नुहुन्छ टिकटकमा उहाँको आइडी अलविन मोबाइल सेन्टर र हामी न्यु रोडमा छौँ यति बेला। ओहो सर नमस्कार, नमस्ते, के छ हजुर? यहाँ भिजिट गरिदिनु भयो, मेटा कि सेटाहरू के छ? हाम्रो मेटाबर्स हजुर, हाम्रो मेटाबर्स छ ठ्याक्क पिपल रोड। यहाँ आइसकेपछि यो फोटो यहाँले देखिहाल्नुहुन्छ सर्लक, यहाँबाट पनि यहाँलाई चाहिँ सेवा उपलब्ध छ है। यो भाइलाई पनि देखाइदिनु, हाम्रो चाहिँ पार्टनर भाइ ए उहाँ है, आदरणीय सर हो, एउटा पार्टनरसिपमा छ ए हजुर, निर्मल बस्ने तर्फ भाइ छ है, आदरणीय सर हाम्रो है। हाम्रो चाहिँ यो हिट मिडियाबाट आज साँच्चीकै यहाँको जाँदैछ, खुसी लागेको छ मलाई सर। यही सबैबाट एउटै यो सर्भिस, सर्भिस सबैबाट सेम हो, सेम हो है हजुर, सेम। अब त्यही अनुसार यहाँबाट कमाउँदै, यहाँबाट तिर्ने, यहाँबाट खाने, यहीँबाट पालिने भनेर बसेको हौँ। अब चाहिँ अलिक गाह्रो पऱ्यो कि भन्ने जस्तो भइराखेको छ आज शनिबार, बढ्दै होइन, यो बढ्ने नै क्रममा थियो बिचमा। अब देश सधैँ यस्तै खालको चाहिँ अवस्थामा बस्दैन, अब यो साँच्चीकै हामीले नै यसलाई परिवर्तनमा ल्याउने हो, त्यसले गर्दा यो अवस्थामा हुनु हुँदैन भन्ने मेरो चाहिँ विचार भएर मैले आँट्या हो परिवर्तन ल्याउनुपर्छ भनेर, म चाहिँ आँट्या हो। अब योभन्दा धेरै राम्रो हुनेवाला छ, आँट पनि हुँदैन, झाँट पनि हुँदैन भन्दै एउटा
सबै कुरा छ यो त्यो भनेर बस्ने मान्छे कहिले परिवर्तन ल्याउनै सक्दैन क्या हुन्छेरै बस्ने हो तर हामीले चाहिँ ल्याउने नै हो शनिबार पनि बन्द नहुँदो रहेछ नि मेरो त कतिले बन्द हुन्छ भन्छ अब शनिबारको भाडा साडा बन्द गर्नु पाएको भए बन्द पनि हुन्थ्यो होला अब भाडा त अब 24 घन्टा मिटर घुमि नै हाल्छ त्यसले गर्दाखेरि अब घरमा बसेर त्यो त्यत्तिकै फोकटे टाइम बिताउनु भन्दा बरु पसलमा आउने यसो व्यापार स्यापार गर्ने है आज शनिबारको दिन भएर अलिकति म्याक्सिमम् पार्किङ पनि देख्नु भएको छ होइन यहाँ यस्तो छ नो होइन होइन यो चाहिँ तपाईँको अब यो ड्युटी गर्दाहरूको पनि बिचार शनिबार चाहिँ छुट्टी हुन्छ होइन उहाँहरू पनि अब घरमा यसो खाइपिई गर्ने अब चाहिँ यसो इष्टमित्रसँग बस्ने नुहाइधुवाइ गर्ने गर्दाखेरि यो अलिक छुट पाएको चिज हो यसले पनि अलिकति प्लस पोइन्ट चाहिँ भएको छ होइन अब यस्तै चिजलाई चाहिँ अरू दिन पनि हामीलाई व्यवस्थित गरिदिनु पायो भने साँच्चीकै यो बजारको चाहिँ यही हो आज शनिबार पनि अलिकति माहौल राम्रै देखिरहेको छ नि कसरी देख्नु भयो तपाईँले देख्नुभयो नि यो चाहिँ खास अवस्थामा फर्काएकी भए भन्छन् होइन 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 यो गलत होइन यो गलत कुरा हो यो चाहिँ तपाईँको शनिबारको दिन अलिकति खाली परेको भएर आज पार्किङ राख्नु दिएको यहाँ अघि पछि त तपाईँको एम्बुलेन्स जस्तो आउँछ क्या है एउटा मोटरसाइकल आउँछ त्यसपछि मानव गाडी आउँछ त्यसपछि ट्रक आउँछ त्यसपछि यो चाहिँ जनसेवाको फेरि बाइक हुन्छ नि त्यो ह्विल लगाउने त्यो बाइक आएर यहाँ हेडफोन किन्ने मोबाइल किन्ने मान्छे त के हो के हो चोरा जस्तो गरिदिन्छ राज्यले लगेको लगेकै लोड गरे गरे होइन अब यत्रो हाम्रो धेरै चाहिँ तपाईँको चाहिँ रासो जान्छ न्यु रोडबाट होइन फेसिलिटी केही छैन यहाँ मोबाइल किन्न आउने मान्छे चोराएको जस्तो गरिदियो भने राज्यलाई कर कहाँबाट जान्छ सम्बन्धित निकायमा यो भिडियो पुगोस् भन्छु मैले 100% हजुर जमानादेखि म बचाइदेखि हेरौँ नि त मान्छे त बचाइदेखि हेरौँ भनेपछि अजय सरको भनेपछि पसल भनेपछि यो फोटो हेरेपछि ठ्याक्कै छुट्टिहाल्छ यहाँ सर बाटोमै राखिदिएको छु मैले हेर्नु न यहाँ फ्याट्टै अरूतिर यस्तो फोटो देखिँदैन तपाईँको मात्र देखेँ किन हो खासै यो यस्तो अलिकति सामाजिक सञ्जालमा तपाईँहरूले मलाई अलिकति भाइरल म भएँ धेरैमा अलिकति मेरो परिचय खुल्यो होइन त्यसले गर्दाखेरि अहिले चाहिँ तपाईँको बिजनेस के रहेछ भनेर साथीहरूले सोध्नुहुन्छ मोबाइल पसल भन्ने पनि यहाँले खुलाइदिनु भएको भएर यही दाइकमा गएर चाहिँ एउटा मोबाइल किनौँ या कभर किनौँ या हेडफोन किनौँ भन्ने उहाँहरूको मानसिकता होइन त्यसले गर्दाखेरि अनि मैले चाहिँ धेरै साथीहरू हरायो कि बजारमा अनि फोटो ट्याक्क राखिदिएपछि ट्याक्क उहाँहरू छिर्नुहुन्छ यो फोटो हेरिसकेपछि अलिक डिस्काउन्ट पनि हुन्छ कि बढ्छ प्राइस यस्तो हुन्छ बढ्ने भन्ने कुरो हुँदैन एकदमै डिस्काउन्ट हुन्छ डिस्काउन्ट भनेको मतलब अब घाटै खाएर दिने कुरो भएन तपाईँले देख्नु भएको छ यहाँको भाडा त्यतिकै छ होइन स्टाफ खर्चदेखि म पालिनु पऱ्यो हिँड्नु पऱ्यो सबै कुरा कटाएर अलिकति खाने हो क्या रिजनेबल प्राइसमा हुन्छ रिजनेबल प्राइसमा थोरै खाएर दिने हो है भित्र के छ त भित्र तपाईँको विभिन्न किसिमको चाहिँ हाम्रो रहेछ यही मोबाइलको डक्टर त्यो मोबाइल बिरामी भएर आइसकेपछि यो युवङ भाइले चाहिँ त्यसको चिरो फारो गरेर फोक्सो एकातिर कलेज एकातिर त्यसको किडनी एकातिर पारेर ट्याङ्ग जोडेर फेरि जस्तोको तस्तै तपाईँलाई चाहिँ जीवित मोबाइल बनाएर पठाउँछ तर मोबाइल चाहिँ कस्तो हुन्छ भने भेन्टिलेटरसम्म छिर्ने मोबाइल आउनु पऱ्यो अरे भाइ मरेको त बनाउनु सकिँदैन मरेको त सक्दैन बाँचेको चाहिँ आउनु पऱ्यो मोबाइल त्यो पनि सम्भव छ भन्दैछ यो भाइ यस्तो खतरा खतरा टेक्निसियन रहेछ हाम्रो मरेकै त भनेर नआउनु फेरि यहाँ काटा कुटुक जोडेर के ल्याइदिन्छ फेरि ए म मिडियामा चाहिँ यत्रो फुक्ने ठुलो कुरा गर्ने यहाँ आउँदा चाहिँ यस्तो भन्ने भनेर आरोप खानुपर्छ होइन जीवित ल्याइदिनुहोस् सास भएको मोबाइल ल्याइदिनुहोस् भाइले कडक्क लाएर तन्दुरुस्त हेल्दी हष्टपुष्ट म जस्तै बनाएर पठाउनुहुन्छ टेक्निसियन हो मिस्त्री हो मोबाइलको डक्टर भनेर भन्नुहोस् मोबाइलको डक्टर अब यस्तै मान्छेहरू हो बालनको सपोर्टर अहिले देश बनाउने यस्तै मान्छेले हेर्नुहोस् शनिबारको व्यापार अलिकति ठिकै हो कि जस्तो मलाई लागिरहेको छ मेरोमा चाहिँ अब अरूमा फेरि है यसको मात्रै जाँदो रहेछ भन्ला मलाई चाहिँ अलिकति ठिकै केही हो कि जस्तो लागिरहेको छ सर है ठिक छ हजुर बाहिरको अवस्था देखाउँछ के रहेछ आज त नदेखाउनु हो यहाँ त बेसी राखेर छ आज हामीलाई छुट्नु भएको छ धन्यवाद छ आज छुट आउनु भएको रहेछ चलपल अलिकति बेसी नै देखिरहेको छ आज अरू दिनको भन्दा अब यसलाई के गरी व्यवस्थित गरेर यो चलपललाई यसको डबल टेबल बनाइदिनु होला होइन यो चाहिँ चलपल देखियो आज त्यस्तै देखिरहेको छ आज फेरि मौसमले पनि साथ दिएको छ हुनु त असारमा पानी नपरेर कहिले पर्नु हो होइन असारमा चाहिँ पानी पर्नु पऱ्यो हिउँ पर्ने कुरा हुँदैन त्यसले गर्दाखेरि मौसममा आज चाहिँ अलिकति अरू दिनभन्दा आज अलिकति राम्रो घाम चटक्क लागिरहेर घरको मान्छेहरू मजाले घुम्ने आएको मैले एउटा आउनुहोस् न पत्रकार दिउँ म त्यो तपाईँले एउटा मेन कुरा देखाउँछु नि आउनु यहाँ
बोट बिरुवाको नि कुरा गर्नु नि त सर है बोट बिरुवाको कति दाम लाग्छ पानी तपाईले नि हाल्नु भएको साथी पानी हाल्नु पर्दैन अहिले त अब तपाईँको नेचुरल पानी आएर यो राम्रो भइरहेको छ होइन मैले भन्नु खोजेको तपाईँको यो कति वेस्ट गइरहेको छ हेर्नु त यो यो खाली ठाउँ छ नि है मेरो भिजनमा चाहिँ यहाँ कम्ती 200-300 बाइक अट्थ्यो होला क्या है यहाँ चाहिँ साँच्चीकै महानगरपालिकाको तपाईँको चाहिँ सेनाले नै संरक्षण गर्ने गरी होइन र जो मान्छे मोबाइल किन्न आउँछ उहाँलाई जम्मा आधी घन्टा त्यो टाइम दिने आधी घन्टाको उहाँलाई टिकट गर्ने आधी घन्टा बढी भन् राख्यो भने त्यो महाकारवाहीमा पर्ने गरी मोबाइल किन्नलाई आधी घन्टाभन्दा बेसी लाग्दैन क्या न्युरल गेटबाट आउँदा लेफ्ट साइडमा यो चाहिँ मेन रोडमा रहेछ नि त यो चाहिँ ठ्याक्कै मेन रोडमा छ अब म त्यति बिदी म यहाँ आउनु भ्याउँदिनँ होइन मेरो भतिज हो यो सबै भतिजले हेर्छ यहाँको पसलहरू चाहिँ अब हिसाब किताब यताउता सबै भतिजहरूले सबै गरेर ट्याक्क गर्छ सबैजना पालिएको छ हामी एकअर्कामा डिबेट डिभाइड गरेर सबैको परिवार दुःख सुख बाँच्ने एउटा आधार पाएको छ हामीले चोका चोका नभए नि झोलपानी खाएर पनि झोलपानी खाएर बाँचेका छौँ होइन यस्तै छ यहाँ पनि सबै सुविधा तपाईँलाई त्यही हो एक्सचेन्जदेखि लिएर नयाँ पुरानो मोबाइल जति पनि बिग्रेको छ सबै लिएर आउनुहोस् जीवित ल्याउनुहोस् तन्दुरुस्त हष्टपुष्ट म जस्तै बनाएर लैजानु मोबाइल मात्र नभएर ल्यापटप पनि सबै सबै टोटल्ली नै सबै यो चाहिँ अलिकति कस्तो मेन रोडमा छ यो पसल चाहिँ हाम्रो मेन रोडमा परेको भएर यहाँ चाहिँ तपाईँको अलिक बढी चाहिँ एफआइडी ग्रुप भन्छ क्या रनिङ ग्रुप भन्छ नि यो चाहिँ तपाईँको बसन्तपुरतिर जाने मान्छेहरू असन इन्द्रचोक जाने मान्छे चाहिँ हाम्रो यो पसलमा छिर्छ रेगुलर कस्टमर भन्दा पनि फ्याट इमर्जेन्सी पसल हो यो चाहिँ होइन यहाँ जतिखेर पनि यो पसल फेरि ढिलो 8:30 खुल्छौँ हामी बेलुका बिहान पनि अलिक चाँडै खुल्छौँ त्यसले गर्दा केही सेवा सुविधा पऱ्यो भने फोटो चाहिँ ठ्याक्कै छैन होइन अब एउटा फोटोको पनि म व्यवस्था गर्छु किनभने यताको मान्छेले त झ्याप्पै सम्हाउनु पऱ्यो नि त हामीलाई अब यहाँ पनि एउटा फोटो चाहिँ यो एप्पललाई हुन्छ कताबाट हामी एभाइलेबल गर्छौँ त्यसपछि न्यु रोडको गेटबाट लेफ्ट साइड हेर्दा आएपछि झ्याप्पै है पहिलो दोस्रो पहिलो पसल यो गर्छ हजुर चौथो है चौथो पहिलो यसमै पर्छ फेरि पहिलो आउँदा चाहिँ पहिलो यसैमै पर्यो है त ल राम्रै चलिरहेछ उहाँहरूको कृपाले गर्दा है दुःख सुख चलिरहेको दुःख सुख चलिरहेछ राम्रै झोल पानी खानु भएको छ हजुर अहिले के भयो पुग्यो है हजुर सबै त्यस्तै उहाँ खुसी हुनुहुन्छ त हामी त्यसै खुसी छ ल कति राम्रो प्रश्न बित्ता राखेको छ मेरो भतिजले पनि होइन अब यही नै छ ल सबैजनाले मेरो कमी भयो भने उसले मलाई फोन गरेर बोलाउँछ यहाँ पनि म आउँछु यहाँ चाहिँ कस्तो कस्तो सेवा दिनुहुन्छ के भन्नुहुन्छ ग्राहकहरूलाई यहाँ हामी सेवा चाहिँ अब सकेसम्म अब उहाँ अङ्कलले जसरी हामीलाई अब सिकाउनु भएको छ त्यसरी नै आउनेहरूलाई हामी सकेसम्म फर्काउँदैनौँ उहाँहरूलाई चित्त बुझ्ने अरूभन्दा सस्तो उहाँहरूको चित्त बुझ्ने गरी भरपर्दो गरी उहाँहरूलाई सकेसम्म हेरेर जानुहोस् चित्त बुझ्ने लग्नुहोस् बुझ्दैन भने पनि हजुरको रेट राख्नुहोस् हजुरको रेटमा पनि हामी सकेसम्म दिन सक्छौँ कि भन्ने उसले गरेर हामी त्यसरी नै ग्राहकको सन्तुष्टि नै हाम्रो सन्तुष्टि हो कम फाइदा खान्छौँ चल्ने गरी धेरै फाइदा खाँदैनौँ हामी चल्ने गरी हामीलाई त्यस्तो लोभ लालच त्यो छैन यसरी कमाऊ भन्ने छैन परिवार पालिनु पऱ्यो हजुरलाई पनि हुनु पऱ्यो हामीलाई पनि हुनु पऱ्यो हिसाबले चाहिँ बिचमा बसेर हामी रेट राख्छौँ राजधानीमा मोबाइलदेखि लिएर यो डिजिटल के चाहिँ समस्या छ अझै श्रेष्ठलाई सम्झे पुग्यो पुग्यो है समस्या त्यतिको लागि चाहिँ पुग्यो हस् त नमस्ते धन्यवाद गयो है त हस् ल एउटा बोर्ड राख्नु पऱ्यो यहाँ यहाँ फोटो एउटा बोर्ड राखेर पोको M6 प्रो भन्नुभयो नि एकचोटि हेऱ्यो भने झन् आगाही गर्छ है एउटा